सामान्य प्रधानमन्त्री र माननीय उपप्रधान तथा गृहमन्त्री ज्यूबाट बेला बखतमा हुने निर्देशन र माननीय उपप्रधान तथा गृहमन्त्रीबाट यहाँ नेपाल प्रहरी प्रधान कार्यालय भ्रमणको अवधिदेखि लिएर पटक पटकको अवस्थामा पाउने निर्देशनको कुराहरूलाई हेर्ने हो भने अहिले मैले भन्ने गरेको छु हर हिसाबमा सबै हिसाबमा सङ्गठन रूपान्तरणको उपयुक्त अवसर अहिले हो भन्ने गरेको छु मैले सबैलाई। त्यस कारणले यो कुराबाट यहाँहरूले बुझ्नुहोस् हरेक हिसाबमा अहिलेको राजनीतिक नेतृत्वबाट प्रहरीलाई कामकाज गर्न सजिलो छ, प्रहरीले आफ्नो कार्य सम्पादन गुणस्तर उठाउन सक्छ, प्रहरीको छवि उचाल्न सक्छ र समग्र रूपमा सङ्गठनको रूपान्तरण र विकास गर्ने सन्दर्भमा र सङ्गठनको श्रीवृद्धि गर्ने हकमा वातावरण राम्रो छ। त्यो वातावरण अहिलेको राजनीतिक नेतृत्वबाट प्राप्त भएको छ। यो कुराहरू भने चुनौती त धेरै छन् किनकि अहिले हामीसँग साधन स्रोत छैन, राष्ट्रको दुबले रितिएको छ, अपेक्षा गर्दा गर्दै पनि पैसा बिना केही हुँदैन। त्यस कारण पैसा नलाग्ने कुराहरूमा कसरी गर्न सकिन्छ र सामान्य नीतिगत निर्णय गरेर गर्न सक्ने कुराहरू के छन् भन्ने कुरा गर्ने हो। तर नीतिगत निर्णय गर्दा सङ्गठनका कर्मचारीहरूको मनोबल उच्च गर्ने सन्दर्भको निर्णय गर्दा पनि फेरि त्यहाँ पैसैसँग जोडिया हुन्छ, त्यहाँ अर्थले सम्मति दिन सकिने अवस्था हुन्न। यी यहाँले बुझ्नु भएको छ यो 30 वर्षे 18 वर्षे 16 वर्षे लगायतका कुराहरू र रासन बराबर गर्ने कुराहरू यी यावत कुराहरूमा धेरै सपोर्ट छ। एक किसानले भन्यो भने गृहको नेतृत्व एग्रेसिभ रूपमा लागेको छ तर अरू पक्षबाट त्यो किसिमको वातावरण अब त्यो भएर पनि होला किनकि सीमाहरू धेरै छन् त्यो कारणले पुर्याउन सकेको छैन। यो अहिलेको उपयुक्त वातावरण छ भन्ने कुरा मैले यहाँ जानकारी गराउन चाहेँ। त्यही स्वाभाविक रूपमा हाम्रो मागअनुसार नै क्याबिनेटले यो डिसिजन गरेको छ किनकि नागरिकहरूको हितकै लागि सेवा प्रभावमा सहजीकरण गर्नकै लागि र मार्जिनरी ग्रुप किनकि ठुल्ठुलो मान्छे त आउँछन् काठमाडौँ आउँछन् सबै गर्छन् तर मार्जिनरी ग्रुपको सेवा प्रभाव सहजीकरण गर्ने सन्दर्भमा अहिले जिल्ला जिल्लाबाट साइबर अपराधको मुद्दा चलाउने र यसलाई निर्मूल गर्ने भन्ने कुरा छ। तर यो गर्दाखेरि हामीमा स्वाभाविक रूपमा चुनौतीहरू छन्, हामीसँग जनशक्ति छैन, अहिले साइबर ब्युरो यसलाई छुट्टै किसिमको चाहिँ विस्तृत ज्ञान चाहिने सिप चाहिने कुराहरू छ। तर पनि साइबर ब्युरोले एउटा चाहिँ यो मुद्दा अनुसरण गर्न चाहिने एउटा मार्गदर्शन निर्माण गर्ने क्रममा छ, त्यो डिसिमेट गर्छौँ र साइबरसँग सम्बन्धित आइटीसँग फ्रेन्डली व्यक्तिहरू प्रत्येक जिल्लाहरूमा आइडेन्टिफाई गरेर कमसेकम 3-4 जना मान्छेहरूलाई ओरिएन्टेसन तालिम दिलाएर यसलाई चाहिँ प्रक्रियामा लाने सन्दर्भमा हामी लागेका छौँ र सायद यो छिटै गर्छौँ र सामुदेखि नै यो प्रक्रियामा अगाडि जान्छ। त्यसै गरेर अर्को विषय यो समायोजनको विषय छ। समायोजनको विषय अहिले पनि कार्यजनमा आइसकेका छ, नीति तथा कार्यक्रममा 6 महिनाभित्र समायोजन गर्ने भन्ने विषयवस्तु आइसकेपछि यो कुरालाई हामीले एकदम गम्भीरतापूर्वक लिएर अहिलेको कार्ययोजना पनि राखेका छौँ। स्वाभाविक रूपमा प्रहरीको त्यसमा मालाफाइट इन्टेन्सन भन्दा पनि राज्यको निर्देशन र कार्यान्वयनका कुराहरू हुन् किनकि राज्यले इनिसिएसन लिने अवस्थामा हामी तयार छौँ, त्यही हिसाबले हामी अगाडि गएका हौँ।